संखुवा सभामा बस दुर्घटना, घाइतेलाई उपचारका लागि हेलिकप्टरबाट धरान लगियो, गठबन्धन गर्नै पर्ने दाहाल र नेपालको बाध्यता, बक्स अफिसमा लप्पन छप्पन दुईको कमजोर व्यापार, बैंकले रोके अटो ऋण, सुस्तायो गाडीको व्यापार, सुँगुरको मुटु प्रत्यारोपण गरिएका व्यक्तिको मृत्यु, आयल निगमको नेतृत्वमा तिनजनाको नाम सिफारिस, इन्धन र डलर महँगो हुँदा थप समस्या, पाँचवटा बस बस्र दिन थन्काएर संस्थालाई दिँदै मधेस सरकार, एमसिसी अन्तर्गत बन्ने सडकमा प्रयोग हुने प्रविधि दक्षिण एसियामै नौलो, आयल निगमको मासिक घाटा 10 अर्ब रुपियाँसम्म पुग्न सक्छ, संखुवासभा बस दुर्घटना ज्यान गुमाउनेको संख्या 14 पुग्यो, सुनको भाव आज 3500 रुपियाँले घट्यो, हेटौँडामा 35 करोडको लागतमा सुविधा सम्पन्न बस टर्मिनल बन्दै, आज विश्व मृगौला दिवस, खानपानमा ध्यान दिए मृगौला स्वास्थ्य राख्न सकिन्छ, सार्वजनिक जग्गा अतिक्रमण, अतिक्रमित जग्गा खोज्दै बेनी नगरपालिका, एमसिसी अनुदान रकमले देश विकास र रोजगार बढाउँछ प्रधानमन्त्री देउवा, चिनमा कोरोना संक्रमितको संख्या बढ्दै, रुसले युक्रेनमा रासायनिक जैविक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकाको दाबी, युक्रेनबाट चिनिया नागरिक बोकेका 2 जहाज सकुशल चीन पुगे। नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ nepalnews.com को युट्युब च्यानल। अब समाचार सुरु गरौँ। संखुवा सभामा भएको बस दुर्घटनाको समाचारबाट, मादीमा भएको बस दुर्घटनाका घाइते भएका 5 जनालाई सेनाको हेलिकप्टरबाट थप उपचारका लागि धरान लगिएको छ। उनीहरूको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार गरिने जिल्ला प्रहरी कार्यालयका डिएसपी लालदत्त सुवेदीले बताए। अन्य घाइते खतरामुक्त भए पनि थप उपचारका लागि उनीहरूलाई पनि धरान लगिएको छ। मादीमा भएको बस दुर्घटनाका मृतकमध्ये 10 जनाको शनाखत भएको छ। मादीबाट झापाको दमक जाँदै गरेको यात्रुवाहक बस मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्टीमा दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको थियो। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। माओवादी र एकीकृत समाजवादीलाई गठबन्धन सहित स्थानीय निर्वाचनमा जानुपर्ने बाध्यता छ। मिलेर निर्वाचनमा जाँदा अस्तित्व जोगाउन सकिने आकलन गर्दै यी दुई दलले गठबन्धन कायम राख्नुपर्नेमा जोड दिइरहेका छन्। आगामी वैशाख 30 मा हुन गइरहेको स्थानीय तह निर्वाचनलाई हामीले त्यसै रूपमा उपयोग गर्नुपर्छ। यो निर्वाचन हाम्रो पार्टी जीवनका लागि एउटा महत्त्वपूर्ण परिघटना हो। मङ्गलबारदेखि सुरु भएको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै भनेका छन्, यसमा हामीले प्राप्त गर्ने सफलताको एकातर्फ हाम्रो राजनीतिक हैसियत निर्धारण गर्नेछ भने अर्कोतर्फ हाम्रो भावी राजनीति यात्राको आधार पनि निर्माण गर्नेछ। नेपालले आफ्नो पार्टीको राजनीतिक भविष्य निर्धारणको आधार भएकाले गठबन्धन गरेर अघि बढ्नुपर्ने तर्क गरेका छन्। प्रतिवेदनमा नेपालले एकल रूपमा चुनावमा जाने परिकल्पना नै गरेका छैनन्। हालको सत्ता गठबन्धन र सहकार्यलाई आगामी स्थानीय तहको निर्वाचनसम्म मात्र होइन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्म कायम राख्नुपर्ने आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले एक कदम अगाडि बढेर स्थानीय तहको निर्वाचनमा गठबन्धनका लागि वार्ता सुरु गर्ने निर्णय नै गरिसकेको छ। समाजवाद उन्मुख समृद्धिका लागि स्थानीय सरकार भन्ने मूल नारासहित 2 महिने चुनावी अभियान चलाउने निर्णयसहित माओवादीले सम्बन्धित गठबन्धनको गृह कार्यमा जुट्ने निर्णय लिएको हो। घरेलु बक्स अफिसमा पछिल्लो साता म यस्तो गीत गाउँछु 2 द ब्याट्सम्यानले सन्तोषजनक प्रदर्शन गरेका छन्। तर बिग बजेटको एक्सन फिल्म लप्पन छप्पन 2 ले बक्स अफिसमा कमजोर प्रदर्शन गरेको छ। गत शुक्रबार रिलिज भएको सौगात मल्ल, अनुविक्रम साई र शिव श्रेष्ठ अभिनीत लप्पन छप्पन 2 ले अपेक्षा अनुसार व्यापार गर्न सकेन। मुख्य मल्टिप्लेक्स चेन QFX ले शुक्रबारदेखि नै मुकुन्द भट्टद्वारा निर्देशित फिल्मलाई हटाइदिएको छ। 4 करोड रुपियाँको लगानीमा निर्माण भएको मल्टी स्टारर लप्पन छप्पन 2 ले आफूलाई एक साता पनि टिकाउन मुस्किल रह्यो। सोचे अनुसार दर्शक नआएपछि हामीले भोलिदेखि नै यसलाई हटाउने निर्णय लिएका छौँ, QFX को प्रणाली विभाग प्रमुखले जनाए। सौगात मल्ल र अनुप विक्रम साई जस्ता स्टार भए पनि फिल्मले अपेक्षाकृत ओपनिङ गर्न चाहिँ सकेन। समीक्षकले पनि फिल्मलाई लिएर कमजोरी औलाएका थिए। लप्पन छप्पन 2 नचल्दा यसले कोरोना महामारीपछि लयमा फर्किन सङ्घर्ष गरिरहेको नेपाली फिल्मलाई धक्का पुगेको कतिपय हल सञ्चालकहरू बताउँछन्। लप्पन छप्पन 2 को पहिलो साताको कलेक्सन 75 लाख ग्रसमा सीमित हुन सक्ने प्रक्षेपण गरिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूमा फाइनेन्सिङको सुविधा दिन छाडेपछि सवारी साधनका व्यवसायी र उपभोक्ताहरू समस्यामा परेका छन्। सवारी साधन व्यवसायीहरूको संस्था नाट अटोमोबाइल्स डिलर एसोसिएसनका अध्यक्ष ध्रुव थापाका अनुसार ब्याङ्कहरूले अहिले अटो कर्जा दिन रोकेका छन्। ब्याङ्कहरूले ऋण प्रवाह नै रोकिदिँदा गाडी बेच्न पनि मुस्किल परेको अध्यक्ष थापाले बताए। अहिले सवारी साधन व्यवसायीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले लिएको पछिल्लो नीति र ब्याङ्कहरूमा तरलता अभावले गर्दा समस्या परेको छ। राष्ट्र ब्याङ्कले गरेको पछिल्लो व्यवस्था अनुसार आयातमा 7% नगद मार्जिन राख्नुपर्ने व्यवस्था छ। सुँगुरको मुटु प्रत्यारोपण गरिएका व्यक्तिको 2 महिनापछि मृत्यु भएको छ। अमेरिकाको बाल्टिमोरमा 57 वर्षीय डेभिड बेनेटमा युनिभर्सिटी अफ मेरिल्यान्ड मेडिकल सेन्टरका चिकित्सकहरूले 7 जनवरीमा सुँगुरको मुटु सफलतापूर्वक प्रत्यारोपण गरेका थिए। मानिसमा सुँगुरको मुटु प्रत्यारोपण सफल हुनुलाई चिकित्सा क्षेत्रकै ठुलो सफलता मानिएको थियो। अस्पतालले 8 मार्चको दिन डेभिड बेनेटको मृत्यु भएको जानकारी दिएको छ। अस्पतालले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, केही दिन यता उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएको थियो, तर अन्तिम घन्टासम्म पनि आफ्ना परिवारका सदस्यहरूसँग कुराकानी गरेका थिए। उनलाई निको हुँदैन भन्ने जान्दा जान्दै पनि उनको उपचार जारी राखिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगमको कार्यकारी निर्देशक पदमा 3 जनाको नाम सिफारिस गरेको छ। मन्त्रालय अन्तर्गतको छनौट तथा सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको हो। समितिले चण्डिका प्रसाद भट्ट, जीवन प्रसाद सिटौला र उमेश प्रसाद थानीको नाम सिफारिस गरेको हो। सिफारिस भएका 3 जनामध्ये 1 जनालाई मन्त्री परिषद बैठकले निगमको नेतृत्व सुम्पिनेछ। रुसले युक्रेनमाथि सैनिक हमला गरेपछि दैनिक जसो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ, अमेरिकी डलर र सुनको मूल्य बढेको छ। अधिकांश मुलुकका सेयर बजारमा भारी गिरावट आइरहेको छ। मुलुक पेट्रोलियम पदार्थ र सुनमा पूर्ण रूपमा आत्मनिर्भर भएकाले विदेशी बजारमा यी वस्तुको मूल्य आकाशिँदा नेपाली बजारमा पनि यसको प्रभाव परेको छ। रुसले युक्रेनमा सैनिक हमला गर्न सुरु गरेको 13 दिन भइसकेको छ। यसबीचमा स्थानीय बजारमा सुनको मूल्य दैनिक जसो बढेको छ। बुधबार प्रति तोला सुनको मूल्य 1,05,000 माथि पुगेको छ। नेपाल आयल निगमले भारतीय बजारबाट खरिद गर्ने इन्धनको मूल्य 15 दिनको अन्तरालमा तय हुने गरेको छ। निगमले अघिल्लो साता बढाएको इन्धनको मूल्य अनुसार पेट्रोल प्रति लिटर 150 र डिजल 133 रुपियाँ पुगेको छ। इन्धनको मूल्य बढेका कारण स्थानीय बजारमा प्राय सबै खाद्य वस्तुको मूल्य आकाशिएको छ। चामल, दाल, तेल लगायत तरकारी, फलफुल जस्ता वस्तुको मूल्य 10% बढिसकेको छ। पूर्वाधार निर्माणका सामान, लत्ता कपडा, जुत्ता चप्पल लगायतको मूल्य पनि बढेको छ। अर्कोतर्फ अमेरिकी डलरमा नेपाली पैसा थप अवमूल्यन हुँदा महँगी झनै बन्न पुगेको छ। मङ्गलबार एक अमेरिकी डलरको मूल्य 121.76 रुपियाँ पुगेको छ। रुसले हमला गरेको दिनदेखि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलर बलियो हुँदै गएको छ। राष्ट्र ब्याङ्कको अनुसार अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च भएको छ। मध्य प्रदेश सरकारले प्रदेशभित्र सञ्चालन गर्न बस खरिद गरेको 1 वर्षपछि नचलाउने निर्णय गरेको छ। आफैले सञ्चालन गर्न किनेको बस 1 वर्ष थन्काएर विभिन्न संस्थालाई दिने गरी निर्णय सरकारले गरेको हो। प्रदेश मन्त्री परिषदको बैठकले निर्णय नै गरेर 5 बस विभिन्न सङ्घ संस्थालाई दिन लागिएको सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले बताए। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 2, कृषि विश्वविद्यालय धनुषाको कृषि तालिम केन्द्र र प्रदेश प्रशिक्षण केन्द्रलाई 1-1 बस दिने निर्णय सरकारले गरेको मन्त्री शाहले जानकारी दिए। अमेरिकी सहयोग परियोजना एमसिसीको अनुदानमा मर्मत हुने सडकमा नयाँ प्रविधि प्रयोग गरिने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको धानखोलादेखि शिवखोलासम्मको 77 किलोमिटर सडकमा फुल डेप्थ रेक्लामेसन नामक नयाँ प्रविधि प्रयोग गर्न थालिएको हो। यो प्रविधिले सडकको अहिलेको बेसलाई नै फुटाएर नयाँ बेसमा सिमेन्ट हालेर झन् बलियो बेस बनाउनेछ। यसो गर्दा अहिले सडकमा भइरहेको सामग्रीलाई नै पुनः प्रयोग गरिनेछ। यो प्रविधिमा अहिलेको सडकमा भएको सामानलाई फेरि प्रयोग गर्न मिल्ने बनाउने मेसिन हुन्छ, जुन मेसिन विदेशबाट मगाउनु पर्छ। अन्तर्राष्ट्रिय बजारमा अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा
प्रति महिना निगम 10 अर्ब रुपियाँसम्म घाटामा जान सक्ने नेपाल आयल निगमले बताएको छ। रुस र युक्रेन बीचको द्वन्द्वका कारण पछिल्लो समय डलरको मूल्य अत्याधिक बढ्दै गएकाले पेट्रोलियम पदार्थको मूल्य बढ्दा निगमलाई प्रति महिना 10 अर्ब रुपियाँ घाटा हुन सक्ने निगमले बताएको छ। निगमले अमेरिकी डलरको मूल्य 95 रुपियाँ हुँदा निर्धारण गरेको मूल्य अहिले बढेर 15 दिनमा 2 अर्ब रुपियाँ घाटा र महिनाको 5 अर्ब रुपियाँ घाटामा पुगेको अवस्थामा रहेको जनाएको छ। आज बुधबार सिंहदरबारमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विषयमा निगमसँग गरेको छलफलमा बोल्दै नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले अहिलेकै गतिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै जाँदा प्रति महिना निगम 10 अर्ब रुपियाँलाई घाटामा जाने बताउनुभयो। सङ्खुवा सभाको मादीमा भएको बस दुर्घटनामा 14 जनाको ज्यान गएको पुष्टि भएको छ। 5 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ। सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक डिएसपी लालदल सुवेदीले दुर्घटनामा 14 जनाको ज्यान गएको पुष्टि भएको जानकारी दिनुभयो। बिहान 7:30 बजेतिर मादी नगरपालिकाको केन्द्र ओखरबोटदेखि इटहरीको लागि छुटेको 2435 नम्बरको बस मादी नगरपालिका 6 को पुलुङ गाउँको 7 घुम्ती भिरबाट खसेको हो। दुर्घटना कसरी भयो भन्नेबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिजो बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको सुनको भाव आज भने 3500 रुपियाँले घटेको छ। हिजो तोलामा 2500 रुपियाँले बढेर 105,500 रुपियाँ पुगेको सुनको भाव आज 3500 रुपियाँले घटेर 102,000 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। रुस युक्रेन युद्धको असर सुन बजारमा पनि परेको छ। युद्धको असर अझै पनि सुनमा पर्ने सम्भावना रहेकाले भाव बढ्न सक्ने अनुमान गरिएको छ। तर अन्तर्राष्ट्रिय बजार मूल्यमा नै भर पर्नुपर्ने अवस्था रहेकाले भाउबारे यसै भन्न नसकिने महासङ्घका पूर्व अध्यक्ष तेज रत्न साक्यले बताउनुभयो। त्यस्तै आज चाँदीको भाव पनि घटेको छ। चाँदी आज तोलामा 45 रुपियाँले घटेर 1405 रुपियाँमा कारोबार भइरहेको छ। हेटौडाको मुख्य बजार क्षेत्रबाट अलिभित्र जाँदा निकै ठुलो भवन निर्माण भइरहेको जस्तो देखिन्छ। चारैतिरबाट जस्ताका टिनले घेरिएको यस क्षेत्रमा गेटभित्र गएपछि श्रमिकहरू काममा व्यस्त रहेको देखिन्छ। हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 10 TCNमा सुविधा सम्पन्न बस टर्मिनल निर्माण हुन थालेको 1 वर्ष भयो। 35 करोड रुपियाँ लागतमा हेटौडा उपमहानगरपालिकाले बस टर्मिनल बनाउन लागेको हो। यसमा 50% काम सकिएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महत बताउनुहुन्छ। उहाँका अनुसार 1.5 वर्ष समय अवधि दिएर बस टर्मिनलको काम थालिएको हो। योजना अनुसार 4 तलाको भवन हुनेछ भने मुनिका 2 तलामा पार्किङ र माथिका 2 तलामा व्यापारी कम्प्लेक्स रहनेछ। रसुवा आशिष बानिया जेबीले ठेक्का मार्फत काम गरिरहेको छ। यो बस टर्मिनल बनेपछि यात्रु तथा बस व्यवसायी सबैलाई सुविधा हुने बताइएको छ। आज विश्व मृगौला दिवस हो। मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ यो दिवस मनाइँदैछ। कार्यक्रममा अन्नदान र अङ्ग प्रत्यारोपण गरेका व्यक्ति पनि अन्य स्वस्थ व्यक्ति जस्तै स्वस्थ हुन सक्छन् भन्ने सन्देश दिइनेछ। दिवसका अवसरमा अहिले काठमाडौँको शान्तिवाटिकाबाट मृगौला पदयात्रा निस्किएको छ। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएको डाक्टरले बताएका छन्। मृगौला रोग राख्न नदिन बेला बेलामा परीक्षण गर्नुपर्ने वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठ बताउनुहुन्छ। कम्तीमा वर्षमा 1 पटक पिसाबको परीक्षण गर्दा मृगौलाको अवस्थाबारे थाहा हुने उहाँको भनाइ छ। स्वास्थ्यमा ध्यान नदिँदा मृगौला खराब भएको पत्तै नहुने र पछि अवस्था जटिल बनिसकेपछि मात्र उपचारमा जाने प्रवृत्ति रहेकाले समस्या बढ्दै गएको डाक्टर श्रेष्ठ बताउनुहुन्छ। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्यामध्ये 10% कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाइएको छ। खानपान जीवनशैली उच्च रक्तचाप मधुमेह लगायत समस्याले गर्दा नेपालमा पछिल्लो समय मृगौला रोगी बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। म्याग्दीको सदरमुकाम बेनी बजारमा सार्वजनिक जग्गा पुल सडक र खोल्सा अतिक्रमणमा परेका छन्।
सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने दायित्व बोकेको बेनी नगरपालिकाले हटाउनु पर्ने अतिक्रमित संरचनालाई भाडामा लगाएर बाध्यता दिएको छ। स्वास्थ्यमा सम्झौता गरेको जग्गामा टहरा बनाएर महँगोमा भाडामा लगाउने प्रवृत्ति बढेको बेनीका पहल बहादुर खत्रीले बताए। नगरपालिका र जिल्ला प्रशासन कार्यालयले अतिक्रमण भएको सार्वजनिक जग्गा हटाउने कार्यमा अग्रसर बनेका छैनन्। उनले भने सार्वजनिक जग्गा संरक्षण गर्नुको साटो भाडामा लगाउने काम गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी सम्झौता अनुसार आउने अनुदान बापतको रकमले देश विकास र रोजगार बढाउने बताएका छन्। पर्साको वीरगन्जमा बिहिबार काङ्ग्रेस पर्सा नवनिर्वाचित पदाधिकारीलाई प्रमाणपत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसिसी सम्झौता अनुसार आउने अनुदान बापतको रकमले देशको विकास र रोजगार बढाउन सहयोग गर्ने दावी गरेका हुन्। एमसिसीबाट आउने रकम ऋण होइन अनुदान हो। प्रधानमन्त्री देउवाले भने यसले देशको विकास र रोजगार बढाउँछ। उनले नवनिर्वाचित कार्य समितिका पदाधिकारीलाई बधाई तथा प्रमाणपत्र हस्तान्तरण गरेका हुन्। चिनमा पछिल्ला केही दिन यता कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेको बताइएको छ। यहाँका स्वास्थ्य अधिकारीहरूले पछिल्ला केही हप्तामा यो सङ्ख्या बढेको बताएका हुन्। यहाँ थप सङ्ख्यामा कोरोना भाइरसका सङ्क्रमित भेटिन थालेको बताइएको छ। चिनको नेसनल हेल्थ कमिसनले दिएको जानकारी अनुसार चिनभित्रै पनि सङ्क्रमणका थप व्यक्ति भेटिएका हुन्। चिनका विभिन्न सहरमा बुधबार मात्र कोरोना भाइरसका 402 नयाँ सङ्क्रमित देखिएका हुन्। रुसले युक्रेनमा रासायनिक वा जैविक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकाले दावी गरेको छ। व्हाइट हाउसले रुसले युक्रेनमा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने भन्दै विश्व समुदाय सतर्क हुनुपर्नेमा जोड दिएको छ। युक्रेनमा रासायनिक अस्त्र विकास भएको रुसको दावीलाई व्हाइट हाउसले अनर्गल प्रचार गरिएको टिप्पणी समेत गरेको बिबिसीले जनाएको छ। यसअघि रुसी साझेदार बसर अल असदको सिरियाली सरकारले त्यहाँ भएको आक्रमणका घटनामा रासायनिक हतियार प्रयोग गरेको पाइएको बताएको थियो। रुसमाथि आफ्ना विपक्षीलाई विष दिएर हत्या प्रयास गरेको आरोप पनि लाग्दै आएको छ। रासायनिक अस्त्र प्रयोगलाई अन्तर्राष्ट्रिय मानवीय कानुनले प्रतिबन्ध गरेको छ। युक्रेनबाट निकालिएका चिनिया नागरिक बोकेर 2 अस्थायी उडान बिहिबार सकुशल चिन आइपुगेका छन्। बिहान 8:02 पहिलो उडान पूर्वी चिनको झेन्जियाङ प्रान्तमा र दोस्रो उडान 11:12 पूर्वी चिनको साङसुङ प्रान्तमा आइपुगेको जनाइएको छ। यसअघि युक्रेनबाट चिनिया नागरिकहरूलाई फिर्ता लैजान 7 अस्थायी उडानहरू पहिले चिन पुगिसकेका छन्।